एउटा यो सुनको आयातको व्यवस्था जुन अहिले रहेको छ र अहिले ब्याङ्कले मात्रै जुन सुन आयात गर्न सक्ने एउटा व्यवस्था रहेको छ. हाम्रो हाम्रो यसमा के भनाइरहेको छ भने अरू देशमा जस्तै हामीले भारतको पनि इक्जाम्पल हेऱ्यौँ र त्यहाँ पनि एउटा स्पेसलाइज यो गोल्ड इम्पोर्ट कम्पनीजहरूको अवधारणा अगाडि उनीहरूले बढाएका छन् र एउटा अथराइज नेपालमा पनि एउटा गोल्ड इम्पोर्ट गर्नको लागि या प्रिसियस मेटल इम्पोर्ट गर्नको लागि एउटा स्पेसलाइज कम्पनी जुन एउटा राष्ट्र ब्याङ्कले एउटा दायरातिर बसोस् एउटा यसको स्पेसलाइज कम्पनी हुनुपर्छ किनभने ब्याङ्कबाट किन्दाखेरि यसको धेरै विकृतिहरू छन् भने हाम्रो व्यापारीहरू जुन सुनचानी व्यापारीहरू छन् उनीहरूले कुरा उठाएका छन्. इन्टरनेसनल प्र्याक्टिस अनुसार हामीले चाहिँ यो फ्लोटिङ इन्ट्रेस्ट र फिक्स इन्ट्रेस्ट रेट्सको एउटा चाहिँ हामीलाई अप्सन हुनु पऱ्यो र फ्लोटिङ र फिक्स इन्ट्रेस्ट रेट भएपछि व्यवसायहरूले आफ्नो प्रोजेक्ट फिजिबिलिटी त्यो अनुसार उहाँले चाहिँ छनौट गरेर अगाडि बढाउनलाई अझै हामीले सरल हुन्थ्यो र हामीले चाहिँ व्यवसायहरूलाई वृद्धि गर्न राम्रो हुन्थ्यो. र त्यसै गरी हाइड्रो पावर प्रोजेक्टमा पनि हामीले चाहिँ अहिले पिपिए मा उल्लेखित हामीले चाहिँ फिक्स पिपिएमा हामीले डिल गर्छौँ र त्यो उल्लेखित फिक्स रेटमा फिक्स इन्कम भएको हुनाले इन्ट्रेस्ट रेट पनि हाइड्रो पावर प्रोजेक्टहरूमा फिक्स गर्नुपर्ने नेसेसिटी हामीले देखिरहेछौँ.